Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री रामबहादुर थापाले बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दिनेश भट्टराईलाई सार्वजनिक गरे लगतै नेपाल प्रहरीलाई धन्यवाद दिएका छन्। भागीरथीको हत्यामा संलग्न दिनेशलाई सार्वजनिक गरे लगतै गृहमन्त्री थापाले नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद दिएका हुन्। गृहमन्त्री थापाले बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बैतडीकी भागीरथी भट्टको हत्यामा संलग्न अभियुक्त कानुनी कार्यवाहीको दायरामा आएका छन्। अभियुक्त पक्राउ गर्न सफल नेपाल प्रहरीको टोलीलाई धन्यवाद दिँदै धन्यवाद। सबै प्रकारका महिला हिंसाका घटना नियन्त्रण गर्न गृह मन्त्रालय संवेदनशील रहेको तथा यस्ता घटनामा संलग्नहरूलाई कार्यवाहीको दायरामा ल्याउन प्रतिबद्ध रहेको दोहोर्याउन चाहन्छु। बैतडीको दोग डा केदार गाउँपालिकामा 17 वर्षीय भागीरथी भट्टको शव भेटिएको 2 सातापछि प्रहरी एक किशोरीलाई आरोपितको रूपमा बुधबार सार्वजनिक गरेको हो। प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको प्रमाण र संदिग्धको स्वीकारोक्तिका आधारमा उनलाई सार्वजनिक गरिएको सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदीले बताएका छन्। घटनाको 13 दिनसम्म प्रहरीको निगरानीमा रहेका उनलाई 2 दिन अघि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ।